क्वेशन नम्बर 1 टर्म निडेरिया आर कोइन्ड बाई भनेपछि निडेरियन भन्ने जुन टर्म छ इट वाज कोइन्ड बाई कसले हाइमनले ठीक छ। सो सबैभन्दा पहिला कोइन गर्ने मान्छे को हो हाइमनले हो। तर सेलेन्टेरेटा भन्ने टर्म सोध्यो भने चाहिँ यो त निडेरियन भन्ने टर्म हो तर सेलेन्टेरेटा वाज कोइन्ड बाई भन्ने सोध्यो भने चाहिँ हाम्रो ल्युकार्टले हो ठीक छ। सो सेलेन्टेरेटा चाहिँ सेलेन्टेरेटा भन्ने टर्म चाहिँ वाज कोइन्ड बाई हाम्रो ल्युकार्ट भने निडेरियन भन्ने टर्म चाहिँ हाम्रो हाइमनले कोइन गरेको हो ठीक छ। अब सिम्पली सबैलाई थाहा छ स्टडी अफ सेलेन्टेरेट्स इज कल्ड एज निडोलोजी। स्टडी अफ सेलेन्टेरेट्स सोध्यो भने निडोलोजी भनिन्छ यसलाई। सो यो पनि सिम्पल भइहाल्यो ठीक छ। नेक्स्ट छ अब हेर सेलेन्टेरेट्सहरू के हुन्छ सेलेन्टेरेट्सहरू सोधिरहेछ दे आर रेडियल यस यिनीहरूमा के हुन्छ रेडियल सिमेट्री अकर हुन्छ। यिनीहरू के हुन्छ दुईटा बडी लेयर हुन्छ द्याट इज डिप्लोब्लास्टिक हुन्छ है। एउटा एक्सटर्नल इपिडर्मिस हुन्छ भित्रपट्टि इनर ग्यास्ट्रोडर्मिस हुन्छ जसको दुईटाको बिचमा मेजोग्लिया प्रेजेन्ट हुन्छ ठीक छ। सो यो अहिले कुरा गरिहालौँ हेर त रेडियल सिमेट्री सो गर्छ सेलेन्टेरेट्सको एज अ होल। सेलेन्टेरेट्समा सबले के सो गर्छ रेडियल सिमेट्री सो गर्छ सबले के सो गर्छ रेडियल सिमेट्री। अब डिप्लोब्लास्टिक भनेपछि के हुन्छ यो हुन्छ डिप्लोब्लास्टिक बडी। डिप्लोब्लास्टिक मिन्स दुईवटा बडीको लेयर प्रेजेन्ट हुन्छ ठीक छ। सो एउटा एक्सटर्नलमा प्रेजेन्ट हुन्छ इपिडर्मिस एक्सटर्नलमा प्रेजेन्ट हुन्छ इपिडर्मिस इनरमा प्रेजेन्ट हुन्छ ग्यास्ट्रोडर्मिस ठीक छ। सो ग्यास्ट्रोडर्मिस प्रेजेन्ट हुन्छ। सो त्यो दुईटाको बिचमा यो दुईटाको बिचमा हाम्रो के प्रेजेन्ट हुन्छ भन्दाखेरि देयर इज द प्रेजेन्स अफ मेजोग्लिया ठीक छ। सो मेजोग्लिया जसको नेचरको बारेमा सोध्छ। सो मेजोग्लिया के छ नन सेलुलर नेचरको छ यसमा सेल प्रेजेन्ट हुँदैन यसमा फाइबर्स मात्र प्रेजेन्ट हुन्छ यो कुरा याद राख्नु पर्यो। सो अन्ली फाइबर्स इज फाउन्ड इन केस अफ मेजोग्लिया है। अनि यो चाहिँ केबाट फर्म भएको हुन्छ भन्दाखेरि इपिडर्मिस र ग्यास्ट्रोडर्मिसको हेल्पबाट यो सेक्रेट भएको हुन्छ को चाहिँ मेजोग्लिया सेक्रेट भएको हुन्छ। त्यसै गरेर यदि तिमीलाई सेलेन्टेरेटाको एज अ होल यिनीहरू के हुन्छ असिलेमेट हुन्छ सो कुनै पनि सिलम प्रेजेन्ट हुँदैन। अब सेलेन्टेरेटाको बारेमा तिमीलाई हेबिटेट सोध्यो भने यिनीहरू के हुन्छ यिनीहरू पनि के हो एक्वेटिक हो है। यिनीहरू पनि एक्वेटिक हो मोस्टली के हुन्छ मराइन हुन्छ अनि सम अफ देम आर के फ्रेस वाटर। सो कुनै कुनै फ्रेस वाटर पनि हुन्छ तर मोस्टली के हुन्छ मराइन नै हुन्छ। सो यिनीहरूको पनि हामीले हेबिटेटको बारेमा कुरा गरिहाल्यौँ ठीक छ। अब नेक्स्ट क्वेसन छ युनिभर्सल क्यारेक्टर अफ सेलेन्टेरेटा इज। सो सेलेन्टेरेट्सको युनिभर्सल क्यारेक्टर प्रेजेन्स अफ टेन्टाकल्स हाइपोस्टोम वाकिङ मुभमेन्ट कि निडोब्लास्ट यस निडोब्लास्ट सेल्स इज द क्यारेक्टरिस्टिक फिचर्स फर दि सेलेन्टेरेटा ठीक छ। सो निडोब्लास्टलाई हामी के पनि भन्छौँ नेमाटोब्लास्ट पनि भन्छौँ नेमाटोब्लास्ट र नेमाटोब्लास्ट अथवा यसलाई नेमाटोसिस्ट भन्छौँ जसमा के प्रेजेन्ट हुन्छ स्टिङ्गिङ सेल्सहरू प्रेजेन्ट हुन्छ ओके न स्टिङ्गिङ सेल्सहरू प्रेजेन्ट हुन्छ है। सो यो कुरा याद राख्नु पर्यो यो निडोब्लास्ट सेल्स भित्र नेमाटोसिस्ट प्रेजेन्ट हुन्छ हैन नेमाटोसिस्ट प्रेजेन्ट हुन्छ जसले के गर्छ टक्सिक सब्स्टेन्स सेक्रेट गर्छ ठीक छ। सो यो भित्र के प्रेजेन्ट हुन्छ हाम्रो नेमाटोसिस्ट प्रेजेन्ट हुन्छ नेमाटोसिस्ट भन्ने सेल्सहरू प्रेजेन्ट हुन्छ जसलाई स्टिङ्गिङ सेल्स भनिन्छ जसले केमा हेल्प गर्छ टु सेक्रेट अर रिलिज द टक्सिक सब्स्टेन्सेस जसको नाम के हो हिप्नोटक्सिन ठीक छ। सो हिप्नोटक्सिन सेक्रेट गर्न हेल्प गर्छ। अब यो हिप्नोटक्सिनले केमा हेल्प गर्छ भन्दाखेरि प्रेलाई प्यारालाइज गर्न हेल्प गर्छ। सो यो टक्सिक जुन सेक्रेसन भइरहेछ हिप्नोटक्सिन यसले के गर्छ प्रेलाई प्यारालाइज गर्न हेल्प गर्छ ठीक छ। नेक्स्ट क्वेसन छ इन सेलेन्टेरेट्स मेजोग्लिया इज सेक्रेटेड बाई ओन्ली इपिडर्मिस ओन्ली ग्ल्यान्ड सेल्स इपिडर्मिस एन्ड ग्यास्ट्रोडर्मिस। सो हेर त अघि नै भनिसके दुवै इपिडर्मिस र ग्यास्ट्रोडर्मिसको हेल्पबाट हाम्रो के हुन्छ मेजोग्लियाको फर्मेसन हुन्छ। नेक्स्ट अब इन सेलेन्टेरेट्स अक्सिजन इज क्यारी टु भेरियस टिस्युज भनेपछि सिम्पली सोधिरहेको छ रेस्पिरेसन। सो रेस्पिरेसन के हुन्छ सेलेन्टेरेट्समा कुनै पनि एउटा फिक्स अर्ग्यान डेभलपमेन्ट भएको छैन अर्ग्यान डेभलपमेन्ट भएको छैन। यिनीहरूको बडी प्लान कस्तो हुन्छ सिम्पली टिस्यु ग्रेड अफ बडी प्लान प्रेजेन्ट हुन्छ टिस्यु ग्रेड अफ बडी प्लान प्रेजेन्ट छ हैन। सो बडी प्लान कस्तो छ टिस्यु ग्रेड अफ बडी अर्गनाइजेसन प्रेजेन्ट छ। सो रेस्पिरेटरी अर्ग्यान त बन्न सक्दैन। सो सिम्पली डिफ्युजन प्रोसेसबाट रेस्पिरेसन एक्सक्रिसन प्रोसेसहरू अकर हुन्छ ठीक छ। सो के हुन्छ एक्सक्रिसन प्रोसेस रेस्पिरेसन प्रोसेस जेनरल बडीबाट हाम्रो अथवा एक्सक्रिसन पनि भनौँ एक्सक्रिसन पनि के हुन्छ डिफ्युजन मेथडबाट हुन्छ है। अब डिफ्युजन के एउटा प्यासिभ
प्यासिभ प्रोसेस भनेपछि जसमा कुनै पनि एटिपी लाग्दैन त्यस्तो खालको प्रोसेसलाई हामी के भन्छौँ प्यासिभ प्रोसेस भन्छौँ सो यस एक्टिभ होइन एक्टिभमा एटिपी लाग्छ जस्तै हाम्रो सोडियम पोटासियम पम्पमा एटिपी को युज हुन्छ सो यिनीहरूलाई हामी के भन्छौँ एक्टिभ प्रोसेस भन्छौँ एक्टिभ ट्रान्सपोर्ट भन्छौँ भने डिफ्युजन जुन प्रोसेस छ अस्मोसिस प्रोसेसहरू दे आर प्यासिभ प्रोसेस सेलेन्ट्रेट्स आर कन्सिडर टु बी दी फर्स्ट ट्रु मेटाजोन्स ठीक छ हेर हाम्रो पोरिफेरालाई के भनिन्छ तिनीहरूलाई पनि मेटाजोन्सको तर के हो तिनीहरू प्रिमिटिभ मेटाजोन्स हो प्रिमिटिभ मेटाजोन्स हो कुन चाहिँ हाम्रो पोरिफेरा त्यही भएर तिनीहरूलाई हामी के भन्छौँ प्याराजोआ भन्छौँ तर सबैभन्दा पहिलो ट्रु मेटाजोन्स कसलाई भन्छौँ हामी सेलेन्ट्रेट्सलाई किन भन्छौँ किन भन्दाखेरि यिनीहरूमा अब सबैभन्दा पहिला के सुरु भयो टिस्यु ग्रेड अफ अर्गनाइजेसन सुरु भयो ठिक छ अनि त्यसै गरेर यिनीहरूमा के हुन्छ सेल्सहरू मिलेर एग्रिगेट भएर टिस्युको फर्मेसन गर्यो ठिक छ सो सेलेन्ट्रेट्स सोम्याटिक सेल्स आर अर्गनाइज्ड इन्टु अ डिस्टिंक्ट जर्म लेयर्स सो जर्म लेयर्सको फर्मेसन गरिरहेछ इन केस अफ सेलेन्ट्रेट्स र टिस्युजहरूको फर्मेसन हुन्छ ठिक छ जस्तै अर्को छ फाइलम सेलेन्ट्रेटामा कस्तो खालको अर्ग्यान बडी हुन्छ द्याट इज टिस्यु लेभल अफ बडी अर्गनाइजेसन हुन्छ हु डिक्लेयर्ड हाइड्रा एज एनिमल यस अब पहिला हाइड्रालाई पनि के सोचिन्थ्यो पोरिफेराको जस्तै प्लान्ट सोचिन्थ्यो हैन तर हाइड्रालाई सबैभन्दा पहिला एनिमल हो भनेर पत्ता लगाउने मान्छे चाहिँ को हो हाम्रो र्युमर हो ठिक छ सो हाइड्रालाई सबैभन्दा पहिला एनिमल हो भनेर पत्ता लगाउने मान्छे को हो र्युमर त्यसै गरेर लिनियसले चाहिँ के गरेको थियो हाइड्रालाई नाम दिएको थियो सो द नेम हाइड्रा वाज गिभन बाई लिनियस सो यदि सोध्यो भने हु गेभ द नेम टु हाइड्रा लिनियस हो है अनि हाइड्राहरूमा के हुन्छ यो हाइड्रा भन्ने चाहिँ के हुन्छ यसको मिनिङ के हो दे हेभ ग्रेट पावर अफ रिजेनेरेसन ग्रेट पावर अफ रिजेनेरेसन हुन्छ यिनीहरूको रिजेनेरेटिभ पावरको कारणले गर्दा यिनलाई के नाम दियो भन्दाखेरि हाइड्रा नाम दिएको हु प्रपोज द नेम हाइड्रा भइहाल्यो द्याट इज हाम्रो लिनियसले अब हाइड्रालाई सबैभन्दा पहिला डिस्कभर गर्ने मान्छे को हो भन्ने सोध्यो भने ट्रेम्ब्ली हो ठिक छ अब नेक्स्ट क्वेसन छ हाइड्रा रिकग्नाइजेज इट्स प्रे सो हेर त प्रेलाई रिकग्नाइज गर्छ अनि नेमाटोसिस्टले के गर्छ हिप्नोटक्सिन सेक्रेट गर्छ सो त्यो के को बेसिसमा हुन्छ भन्दाखेरि प्रेहरूले जुन केमिकल स्टिमुलस प्रोभाइड गर्छ हेर यिनीहरू नेमाटोसिस्ट कता प्रेजेन्ट हुन्छ टेन्टाकल्समा प्रेजेन्ट हुन्छ है हाइड्राको टेन्टाकल्समा नेमाटोसिस्ट सेल्स प्रेजेन्ट हुन्छ जसलाई स्टिङ्गिङ सेल्स भन्छ तिनीहरू कसरी ट्रिगर हुन्छ भन्दाखेरि यदि त्यहाँ लोकोमोसन अथवा कुनै मुभमेन्ट अथवा टच भइरहेछ त्यो यदि टेन्टाकल्सलाई टच गरिरहेछ कुनै अर्गानिजम्सले प्रेले अथवा त्यसले केमिकल स्टिमुलस प्रोभाइड गर्छ केमिकल स्टिमुलसमा प्रेको बडीबाट ग्लुटाथायोनिन ठिक छ सो ग्लुटाथायोन भन्ने केमिकल सेक्रेट हुन्छ प्रेबाट जसले गर्दाखेरि हाइड्रालाई रेस्पोन्स हुन्छ जसको कारणले गर्दा हाइड्रा स्टिमुलस प्रोभाइड हुन्छ हाइड्रालाई ठिक छ नेक्स्ट क्वेसन छ मेटाजेनेसिस इज फाउन्ड इन सो मेटाजेनेसिस भनेपछि के हो मेटाजेनेसिस भनेपछि प्लान्टमा जुन हामी अल्टरनेसन अफ जेनेरेसन भन्छौँ द्याट इज द अल्टरनेसन अफ जेनेरेसन भन्छौँ भनेपछि जुन हाम्रो के छ यतापट्टि ग्यामेटोफाइटिक लाइफ साइकल र स्पोरोफाइटिक लाइफ साइकलको बिचमा जुन रिलेसन हुन्छ अथवा इन्टरचेन्ज भइरहेछ अल्टरनेसन सो भइरहेछ द्याट इज कल्ड एज अल्टरनेसन अफ जेनेरेसन ठिक छ सो त्यस्तै मेटाजेनेसिस चाहिँ हामीले एनिमलको केसमा भन्छौँ ठिक छ सो एनिमलको केसमा मेटाजेनेसिस भनेकै के हो अल्टरनेसन अफ जेनेरेसन हुन्छ एन्ड इट इज मेनली फाउन्ड इन केस अफ हाइड्रोजोआ ठिक छ हाइड्रोजोआमा ओबेलियाले सो गर्छ ठिक छ ओबेलियामा के हुन्छ ओबेलियामा के हुन्छ अल्टरनेसन अफ जेनेरेसन सो हुन्छ अब हेर अल्टरनेसन अब हामी यो जुन छ हाइड्रा यो जुन डिभिजन छ त्यसको बारेमा कुरा गरिन्छौँ सबलाई थाहा छ हेर क्लासिफिकेसन के को बेसिसमा गरिन्छ त्यो क्लासिफिकेसन गर्दा क्लियर हुन्छ किन यसलाई हाइड्राजो यसको एन्सर भयो हेर क्लासिफिकेसन अफ सेलेन्ट्रेट्स इज बेस्ड अपन दि डोमिनेसन अफ जुएट्स ठिक छ सो जुएट्सको डोमिनेसनको कारणले गर्दा अब जुएट्स के हुन्छ दुईवटा स्टेजमा हुन्छ एउटा हुन्छ हाम्रो पोलिप्लोइड स्टेज ठिक छ पोलिप्लोइड स्टेज अर्को हुन्छ हाम्रो मेड्युसोइड स्टेज पोलिप्लोइड र मेड्युसोइड स्टेज दुईवटा स्टेज प्रेजेन्ट हुन्छ सो पोलिपोइड भनेपछि पोलिपको फर्मेसन हुन्छ मेड्युसोइड भनेपछि मेड्युसाको फर्मेसन हुन्छ यदि लाइफ साइकलमा भनेपछि यही दुईटाको बिचमा अल्टरनेसन जसमा सो हुन्छ त्यसमा नै मेटाजेनेसिस सो हुन्छ सो यहाँ तीनवटा क्लास हुन्छ हाम्रो छ हाइड्राजोआ ठिक छ त्यस पछाडि हाम्रो छ स्काइफोजा ठिक छ
अनि अर्को छ हाम्रो एन्थोजोआ, अर्को छ एन्थोजोआ। सो हाइड्रोजोआमा के हुन्छ, दुवै पोलिप कन्डिसन र मेड्युसा कन्डिसन प्रेजेन्ट हुन्छ। सो बोथ इज प्रेजेन्ट। सो र दुवै प्रेजेन्ट छ भने त्यसमा के भइरहेछ, अल्टरनेसन सो हुन्छ, पोलिपबाट मेड्युसामा गइरहेछ, मेड्युसाबाट फेरि पोलिप स्टेजमा गइरहेछ, ठिक छ। त्यसै गरेर नेक्स्ट हाम्रो स्काइफोजोआमा चाहिँ के हुन्छ, मेड्युसा स्टेज डोमिनेन्ट हुन्छ, मेड्युसा स्टेज डोमिनेन्ट हुन्छ। यिनीहरूमा पोलिप आइदर रिड्युस्ड फर्ममा हुन्छ अथवा एब्सेन्ट हुन्छ भने एन्थोजोआमा चाहिँ हाम्रो के हुन्छ, एन्थोजोआमा हाम्रो के हुन्छ भन्दाखेरि यिनीहरूमा चाहिँ ठ्याक्कै उल्टो पोलिप स्टेज इज डोमिनेन्ट। याद राख्ने, हाइड्राजोआमा जसमा हाम्रो हाइड्रा र ओबेलिया पर्छ दुवै हुन्छ, द्याट इज बोथ पोलिप र मेड्युसा स्टेज प्रेजेन्ट हुन्छ। स्काइफोजोआमा मेड्युसा मात्र प्रेजेन्ट हुन्छ एज डोमिनेन्ट फेज स्टेज। अनि त्यस पछाडि एन्थोजोआमा हाम्रो के हुन्छ, पोलिप, ठिक छ। सो पोलिप स्टेज इज मोर के हुन्छ, पोलिप स्टेज चाहिँ एकदमै मोर डोमिनेन्ट हुन्छ। नेक्स्ट छ थिक मेसोग्लिया इज फाउन्ड इन केस अफ यस। सो मेसोग्लिया भनेपछि इट इज थिकेस्ट इन केस अफ स्काइफोजा भनेर याद राख्नुपर्छ, ठिक छ। सो अब हेर त, भनेपछि स्काइफोजामा हाम्रो जति पनि के छ, स्काइफोजामा हाम्रो इक्जाम्पल भन्यो भने अरेलिया, ठिक छ, जेलीफिस छ नि। सो अरेलिया इज एन इक्जाम्पल अफ आवर अरेलिया अथवा जेलीफिस जसलाई भनिन्छ, यसमा के हुन्छ, मेसोग्लिया इज थिक है। त्यसै गरेर हाइड्राजोआको इक्जाम्पल भनिसके, हाम्रो कुन हो हाइड्राजोआको इक्जाम्पल, मेनली ओबेलिया र हाइड्रा भने। एन्थोजोआमा जति पनि हाम्रो सी एनिमोन र हाम्रो कोरल्स, म्याक्स जति पनि कोरल्स छ त्यो सब केमा अकर हुन्छ, एन्थोजोआमा अकर हुन्छ। यति इक्जाम्पल याद राख्दा हुन्छ। नेक्स्ट छ पोलिमर्फिजम इज फाउन्ड इन केस अफ। सो हेर त, पोलिमर्फिजम केमा पाइन्छ भनेर सोधिरहेको छ, त एकदम सिम्पल क्वेसन हो है। यो केमा अकर हुन्छ, हाइड्राजोआमा। हेर त, किन दुईटै स्टेज प्रेजेन्ट छ, पोलिप पनि मेड्युसा पनि। हाइड्राजोन्स डिफर्स विथ अदर सिलेन्ट्रेट्स इन ह्याभिङ, यिनीहरूमा के प्रेजेन्ट छ जसको कारणले गर्दा अरू सिलेन्ट्रेट्स भन्दा यिनीहरू डिफरेन्ट छन् भनेर सोधिरहेको छ। सो यिनीहरूमा चाहिँ एउटा कुरा याद राख्नुपर्छ, हाइड्राको केसमा के हुन्छ, एक्टोडर्मल गोनाड्सहरू प्रेजेन्ट हुन्छ, एक्टोडर्मल गोनाड्सहरू प्रेजेन्ट हुन्छ, जसको कारणले गर्दा यसलाई अरू सिलेन्ट्रेट भन्दा डिफर हुन्छ। बाँकी अरू जुन छ हाम्रो बाँकी बसेको कुन हो, एन्थोजोआ र हाम्रो स्काइफोजा, यो दुईटामा चाहिँ के हुन्छ, इन्डोडर्मल ग्ल्यान्ड्स प्रेजेन्ट हुन्छ, ठिक छ, इन्डोडर्मल गोनाड्सहरू प्रेजेन्ट हुन्छ, ठिक छ। सो यो कुरा बिर्सिनु भएन। नेक्स्ट छ विच इज मोस्ट सेन्सिटिभ पार्ट अफ हाइड्रा। सो हाइड्राको सबैभन्दा बढी सेन्सिटिभ पार्ट भनेर सोधिरहेको छ। सो इट इज हाइपोस्टोम, ठिक छ। सो हाइपोस्टोमलाई हामी के भन्छौँ, हाइड्राको सबैभन्दा पहिला सेन्सिटिभ पार्ट हुन्छौँ, किन भन्दाखेरि यसमा सबैभन्दा बढी सेन्सरी सेल्स प्रेजेन्ट हुन्छ। सो सेन्सरी सेल्स म्याक्सिमम केमा पाइन्छ, हाइपोस्टोममा पाइन्छ। अब हाइपोस्टोम के हो भन्दाखेरि यसको लागि हामी अर्को कलर लियौँ। हाइपोस्टोम भनेपछि के हुन्छ, इट सर्भ्स फर द माउथ अफ द हाइड्रा। सो हाइड्राको माउथको रूपमा काम गर्छ कसले, हाइपोस्टोम भनेपछि हाइपोस्टोमा इज कन्सिडर टु बी द माउथ अफ हाइड्रा है। अनि हाइपोस्टोमलाई सराउन्ड गर्छ 6 देखि 10 वटा टेन्टाकल्सले, यो पनि याद राख्नुपर्छ। सो हाइड्राको माउथ पार्टलाई भनिन्छ हाइपोस्टोम, जसलाई सराउन्ड गर्छ 6 to 10 टेन्टाकल्सले, 6 देखि 10 वटा टेन्टाकल्सले घेरेर राखेको हुन्छ, यो कुरा बिर्सिनु भएन। नेक्स्ट हाइड्रा कस्तो छ, हाइड्रा के हो, सिम्पली सेलेन्ट्रेट्सको हो भने यो के हुनु पर्यो, डिप्लोब्लास्टिक हुनु पर्यो, यो मराइन वाटरमा पाइन्छ र के हुन्छ, रेडियल्ली सिमेट्रिकल। सो सिम्पली अब हेर, हाइड्रा मरिनमा पाइन्छ कि फ्रेस वाटरमा, यो कन्फ्युजन नहुने, यो मरिनमा पाइन्छ कि फ्रेस वाटरमा। सो यो सिम्पली फ्रेस वाटरमा पाइन्छ। डिप्लोब्लास्टिक छ कि ट्रिप्लोब्लास्टिक छ, डिप्लोब्लास्टिक छ र रेडियल्ली सिमेट्रिकल। सो यसको एन्सर के हुन्छ, हाम्रो डी हुन्छ है। नेक्स्ट छ न्युट्रिसनली हाइड्रा इज, हाइड्रा के हुन्छ, न्युट्रिसनली हाइड्रा के हुन्छ, स्याप्रोजोइक, हर्बिभोरस, कार्निभोरस कि इन्सेक्टिभोरस। सो यो के हुन्छ, कार्निभोरस हुन्छ, किन यसले हाम्रो प्ल्याङ्क्टनलाई खान्छ, ठिक छ। सो प्ल्याङ्क्टनमा फिड गरेको कारणले गर्दा के भयो, कार्निभोरस भयो, ठिक छ। त्यस पछाडि नेक्स्ट छ माउथ इन हाइड्रा सर्भ्स फर, हेर जुन माउथ पार्ट भनेको सिम्पली तिमीलाई भन्न खोजेको हाइपोस्टोम, ठिक छ। हाइपोस्टोम कता लोकेटेड छ, माउथ सोध्यो भने हाइपोस्टोममा लोकेटेड छ। र यिनीहरूको बडी प्लान कस्तो हुन्छ, यिनीहरूको बडी प्लान कस्तो हुन्छ, ब्लाइन्ड स्याक बडी प्लान। हेर त, ब्लाइन्ड स्याक बडी प्लान। सो ब्लाइन्ड स्याक बडी प्लान भनेपछि के हुन्छ, यिनीहरूको एउटै
पोर हुन्छ, एउटै पोर हुन्छ। फर के हेर, यहीँबाट इन्जेसन पनि हुन्छ, यहीँबाट इजेसन पनि हुन्छ। ठिक छ, यो मैले आफ्नो क्लासिफिकेसन अफ एनिमल्सकोमा एकदम डिटेलमा बुझाएको छु। यदि त्यो हेर्नु भएको छैन भने यहाँ माथि लिङ्क आएर होला, त्यहाँ क्लिक गर्नु होला। ठिक छ, सो यस। अब माउथ, यिनीहरूको ब्राइन स्याक बडी प्लान छ भनेपछि माउथले नै दुवै एनस र माउथ दुवैको फंक्सन सो गर्छ। भनेपछि बोथ इन्जेसन एन्ड इजेसन अगर्स व्हेन हाइड्रा इज कट ट्रान्सभर्सली इन्टु टु हाफ्स देन देयर इज। हेर अब हेर, जब दुईटा हाफमा गरिदिन्छ, हामी सबैले भन्छ हाइड्राको के हुन्छ, एकदम हाई रिजेनेरेटिभ पावर छ भनेपछि यसमा के हुन्छ, रिजेनेरेसन अफ दि लस्ट पार्ट। हेर अब धेरैजना कन्फ्युज हुन्छन् इपिमर्फोसिस र मर्फोल्याक्सिसमा। हेर इपिमर्फोसिस र मर्फोल्याक्सिस दुईटा प्रोसेस छ। ठिक छ, मर्फोल्याक्सिस जस्तै यदि के हुन्छ, जब हामीले हाइड्रालाई काट्यौँ नि, सो त्यहाँबाट यसको जुन मिसिङ पार्ट छ, यदि मिसिङ पार्ट जस्तो हाम्रो यसको फेमस इक्जाम्पल इपिमर्फोसिसको मिसिङ पार्टको इक्जाम्पल भनेको लिजार्डको टेल। ठिक छ, लिजार्डले जुन आफ्नो टेल काट्छ नि, त्यसलाई हामी के भन्छौँ, अटोटोमी भन्छौँ है। लिजार्डले आफ्नो टेल आफै काटेर जान्छ नि, द्याट इज कल्ड एज अटोटोमी। सो त्यो लिजार्डको टेल अब फेरि उम्रिन्छ। सो द्याट प्रोसेस जहाँ मिसिङ पार्ट डेभलप हुन्छ त्यसलाई हामी भन्छौँ इपिमर्फोसिस। भने मर्फोल्याक्सिस भनेपछि एउटा सानो पिसबाट पुरै अर्ग्यानिजमै डेभलप हुन्छ भने त्यसलाई हामी भन्छौँ मर्फोल्याक्सिस। ठिक छ, सो त पुरै रिकन्स्ट्रक्सन अफ दि होल बडी एउटा सिंगल पिसबाट मर्फोल्याक्सिस, कुनै एउटा सर्टेन पार्ट फर्मेसन हुन्छ भने त्यसलाई हामी भन्छौँ इपिमर्फोसिस। नेक्स्ट हाइड्रा के छ, मोनोसियस छ, भिभिप्यारस छ, डाइसियस छ। दे आर डिभोइड अफ सेक्स अर्गेन्स, दे आर नट डिभोइड अफ सेक्स अर्गेन्स। यिनीहरू के हुन्छ, मोनोसियस। हाइड्रा कुनै फिक्स छैन, हाइड्रा के छ, मोनोसियस पनि हुनसक्छ, डायोसियस पनि हुनसक्छ। ठिक छ, सो यो ए र बी सी मध्ये जे पनि हाल्दा हुन्छ र जे पनि। यस, नेक्स्ट नम्बर अफ टेन्टाकल्स इन हाइड्रा। सो हाइड्रामा कतिवटा टेन्टाकल्स हुन्छ, 6 to 10 भनिसकेको छु। ठिक छ, सो यो कुरा बिर्सिनु भएन। अब छ हाम्रो नेक्स्ट छ अ सिंगल म्याच्योर हाइड्रा बियर। सो हेर, एउटा हाइड्रामा कतिवटा टेस्टिस, यो पनि फेमस क्वेसन हो। ठिक छ, सो हेर एउटा कुरा याद राख्ने, हाम्रो हाइड्रा के हुन्छ, यो बाइसेक्सुअल हो। बाइसेक्सुअल भनेपछि दुवै मेल र फिमेल एउटै बडीमा अकर हुन्छ, जसलाई एज अ होल हामी मोनोसियस भनेपछि माथिको क्वेसनमा यदि तिमीलाई एक्ज्याक्टली नै भन्नु छ भने मोनोसियसै हाल्दा हुन्छ, किनभने मोस्ट प्रोबेबली एन्सर यो हुन्छ। यदि मोनोसियस अप्सनमा छैन डाइसियस पनि हाल्दा हुन्छ, त्यो बेला कन्फ्युज नहुने। ठिक छ, सो अब कसलाई हुन्छ, सो हामी के सपोज गर्छौँ, हाइड्राको सिम्पलेस्ट स्पिसिज हेर्दाखेरि तिनीहरू के हुन्छ, बाइसेक्सुअल, द्याट इज मोनोसियस हुन्छ। अब यिनीहरू मोनोसियस पनि हुनसक्छ है, डाइसियस पनि हुनसक्छ, त्यसमा कुनै गुन्जाइस, तर बाइसेक्सुअल हुन्छ। सो बाइसेक्सुअल भनेपछि दुवै मेल र फिमेल अर्ग्यान एउटै बडीमा अकर हुन्छ है। सो टेस्टिस पनि अकर हुन्छ एउटै बडीमा, ओभरी पनि अकर हुन्छ, तर पनि यिनीहरू सेल्फ फर्टिलाइजेसन सो गर्दैन। हाइड्रा बिइङ बाइसेक्सुअल, यिनीहरू सेल्फ फर्टिलाइजेसन सो गर्दैन। किन भन्ने सोध्छ, बिकज यिनीहरूमा हुन्छ प्रोट्यान्ड्रस कन्डिसन। सो प्रोट्यान्ड्रस कन्डिसन भनेपछि के हुन्छ, मेल ग्यामेट पहिला डेभलप हुन्छ फिमेल भन्दा, सेम अर्थवर्म जस्तै। अर्थवर्म पनि के छ, हर्माफ्रोडाइट छ भनेपछि मेल र फिमेल अर्ग्यान एउटैमा हुन्छ, तर मेल पहिला डेभलप हुन्छ फिमेल भन्दा, त्यही भएर अर्थवर्म पनि के गर्छ, क्रस फर्टिलाइजेसन गर्छ। त्यसै गरेर हाम्रो हाइड्रा पनि क्रस फर्टिलाइजेसन सो गर्छ। रिजन दुवैको एउटै रहेछ, प्रोट्यान्ड्रस कन्डिसनको कारणले गर्दा। तर यसमा चाहिँ के हुन्छ, ओभरी र टेस्टिसको नम्बर फरक हुन्छ। ठिक छ, सो ओभरी चाहिँ के हुन्छ, 1 अथवा धेरै भने 2 वटा मात्र प्रेजेन्ट हुन्छ भने देयर आर सेभरल टेस्टिस। ठिक छ, सो ओभरी 1 or 2 हुन्छ भने टेस्टिस चाहिँ के हुन्छ, एकदम लार्ज अमाउन्टमा प्रेजेन्ट हुन्छ। अब एउटा कुरा याद राख्ने, हाम्रो ओभरी एबोरल रिजनमा पाइन्छ र हाम्रो टेस्टिस कता पाइन्छ, टेस्टिस इज फाउन्ड इन केस अफ आवर ओरल रिजन भनेपछि हेर यसमा कसरी पत्ता लगाउने भन्दाखेरि हेर, हाम्रो हाइड्रा के छ, सबस्ट्राटममा एट्याच भएको छ है, यो हाम्रो हाइड्रा हो। सो यो माथिपट्टिकोलाई ओरल पार्ट भनिन्छ। सो यहाँ हाम्रो टेस्टिस प्रेजेन्ट छ भने ओभरी यसको डाउन पार्ट, जुन पार्ट एट्याच भएको हुन्छ त्यसलाई हामी के भन्छौँ, प्रोक्जिमल पार्ट भन्छौँ भने जुन पार्ट पर छ त्यसलाई हामी के भन्छौँ, डिस्टल पार्ट भन्छौँ। जुन पार्ट पर छ त्यसलाई हामी के भन्छौँ, डिस्टल पार्ट। एउटा छ प्रोक्जिमल पार्ट, अर्को छ डिस्टल। यसरी पनि सोध्न सक्छ, डिस्टल पार्टमा टेस्टिस प्रेजेन्ट हुन्छ एन्ड प्रोक्जिमल पार्टमा ओभरी, यसरी याद राख्न सक्छौँ। वान अफ द फलोइङ टु टाइप्स अफ सेल्स इन हाइड्रा बियर बोथ फ्लाजेला र स्युडोपोडिया। र फ्लाजेला र स्युडोपोडिया हाइड्राको कुन टाइपमा पाइन्छ भन्दाखेरि हाम्रो न्युट्रिटिभ सेल्समा दुवै फ्लाजेला पनि प्रेजेन्ट हुन्छ र स्युडोपोडिया पनि प्रेजेन्ट हुन्छ। ओके, अब नेक्स्ट क्वेसन छ हाम्रो
मेजोग्लिया कन्सिस्ट अफ सेल्स ओन्ली फाइबर्स ओन्ली। मैले भनिसकेँ यसमा कुनै पनि सेल प्रेजेन्ट हुँदैन, मात्र फाइबर्स प्रेजेन्ट हुन्छ। द एनिमल हुज स्केलेटन मेक्स द कोरल। सो कोरल जुन छ त्यो के को स्केलेटनबाट फर्मेसन हुन्छ भन्दाखेरि पोलिपको। सो पोलिपको स्केलेटनबाट फर्मेसन हुँदो रहेछ हाम्रो कोरलहरू। इक्जाम्पल याद राख्ने र पोलिप इज ओन्ली फाउन्ड इन केस अफ ओन्ली पोलिप स्टेज इज फाउन्ड इन केस अफ एन्थोजोआ है। एन्थोजोआ मैले भनिसकेँ, एन्थोजोआहरू भनेको कोरल्स र सी एनिमोन हो यसको इक्जाम्पल। सो कोरल चाहिँ केबाट फर्मेसन हुँदो रहेछ, डेड स्केलेटनबाट फर्मेसन हुन्छ। डेड स्केलेटन अफ दि एन्थोजोअन्सको बाट फर्मेसन हुन्छ जति पनि कोरल छ। एउटा कुरा याद राख्नुपर्छ। त्यसै गरेर कोरलमा के हुन्छ, यो क्याल्सियम कार्बोनेटबाट फर्मेसन भएको हुन्छ, ठिक छ। यसमा क्याल्सियम कार्बोनेट प्रेजेन्ट हुन्छ। नेक्स्ट फ्री स्विमिङ लार्भल स्टेज अफ निडेरियन। सो निडेरियाको भनेपछि एज होल सिलेन्ट्रेटाको तिमीलाई लार्भल स्टेज फ्री स्विमिङ कुन हो भनेर सोध्यो भने प्लानुला इज दि फ्री स्विमिङ लार्भल स्टेज अफ निडेरियन्स। नेक्स्ट छ टेन्टाकल्स इन हाइड्राले केमा हेल्प गर्छ, फुड क्याप्चर, डिफेन्स र लोकोमोसन भनेपछि अल अफ दि एबोभमा हेल्प गर्छ। क्याभिटी इन द बडी अफ दि हाइड्रा। हाइड्रा भनेपछि हाम्रो के हो, सेलेन्ट्रेटा। सो सेलेन्ट्रेटाको क्याभिटीलाई हामी के भन्छौँ, सेलेन्टेरोन भन्छौँ, सेलेन्टेरोन भन्छौँ, एकदम सिम्पल भ्याल्यु। त्यसै गरेर हाइड्रा क्यान डाइजेस्ट अल अफ दि फुड एक्सेप्ट फर। सो हेर त हाइड्राले के डाइजेस्ट गर्न सक्दैन भन्ने सोध्छ, द्याट इज स्टार्च डाइजेस्ट गर्न सक्दैन किनभने यिनीहरूमा अमाइलेज पाइँदैन। सो अमाइलेज भन्ने इन्जाइम एब्सेन्ट हुन्छ जसको कारणले गर्दा यिनीहरूले स्टार्च डाइजेस्ट गर्न सक्दैन। द नर्भस सिस्टम अफ हाइड्रा। हेर हाइड्रामा सबै एउटा कुरा राख्ने, फर्स्ट नर्भस सिस्टम वाज सिन इन भन्ने सोध्यो भने हाम्रो हाइड्रा सबैभन्दा पहिला नर्भस सिस्टम डेभलप भयो हाम्रो हाइड्रामा है। अनि यिनीहरूमा कस्तो टाइपको नर्भस सिस्टम हुन्छ, नर्भ नेट टाइपको नर्भस सिस्टम हुन्छ जसमा नर्भ नेटमा के हुन्छ, द सेल्सहरूमा कुनै पनि पोलराइजेसन अकर हुँदैन। सो सिम्पली नन पोलराइज्ड नर्भ सेल्सहरू प्रेजेन्ट हुन्छ, नन पोलराइज्ड नर्भ सेल्सहरू प्रेजेन्ट हुन्छ इन केस अफ दिस। सो 32 को बी। नेमाटोसिस्ट इन हाइड्रा आर मिन्ट फर्म। सो र नेमाटोसिस्टले के गर्छ, प्यारालाइज गर्छ प्रे अनि क्याच गर्नको लागि, स्टिमुलसले यसलाई क्याच गर्न हेल्प गर्छ, ठिक छ। सो र अब यो जुन नेमाटोसाइटोसिसलाई जुन स्टिमुलस आउँछ त्यो के को कारणले गर्दा आउँछ, इन्जाइमेटिक एक्सनको कारणले गर्दा आउँछ। यदि तिमीले सोध्यो यस र ब्रस्टिङ अथवा जुन स्टिमुलस आउँछ नेमाटोसिस्टमा, यो ब्रस्टिङ मिन्स यसले टक्सिन जुन सेक्रेट गर्छ हिप्नोटक्सिन, सो त्यो सेक्रेट गर्छ कसरी भन्दाखेरि इट इज कन्ट्रोल्ड बाई सम इन्जाइमेटिक एक्सन। सो 34 को ए हुन्छ, ठिक छ। नेक्स्ट विच पार्ट अफ नेमाटोसिस प्रोजेक्ट आउट अफ दि बडी सेल। सो हेर अब कुन पार्ट चाहिँ बडी भन्दा बाहिर प्रोजेक्ट आउट हुन्छ भनेर सोधिरहेछ, द्याट इज यसको एन्सर हुन्छ हाम्रो निडोसिल, ठिक छ। निडोसिल चाहिँ के हुन्छ, हाम्रो यिनीहरूको बडी भन्दा बाहिर निस्किन्छ, ठिक छ। के निस्किन्छ, बाहिर निस्किन्छ। अब यसमा याद राख्नुपर्छ हाम्रो भेरियस कुरा। हाइड्राको केसमा के हुन्छ, हाइड्रा छ। अब हाइड्राको केसमा यो नेक्स्ट क्वेसन गर्नलाई सजिलो हुन्छ। हाइड्राको केसमा के हुन्छ, 4वटा किसिमको नेमाटोसिस्टहरू प्रेजेन्ट हुन्छ, 4वटा किसिमको नेमाटोसिस्टहरू प्रेजेन्ट हुन्छ। हामी यतापट्टि लेखिहालौँ। नम्बर 1 हाम्रो के छ, पेनिट्रेन्ट, ठिक छ। सो पेनिट्रेन्ट चाहिँ यो के हुन्छ, प्यारालाइजिङ प्रेको लागि युज हुन्छ। सो प्रेलाई प्यारालाइज गर्नको लागि हाम्रो पेनिट्रेन्ट युज हुन्छ, ठिक छ। दोस्रो टाइप हुन्छ हाम्रो भोल्भेन्ट्स, ठिक छ। सो भोल्भेन्ट चाहिँ के गर्छ, भोल्भेन्टहरूले के गर्छ, प्रेलाई क्याच गर्न हेल्प गर्छ, ठिक छ। सो क्याचिङ द प्रे क्याच गर्नको लागि भोल्भेन्टले हेल्प गर्छ, प्यारालाइज गर्नको लागि पेनिट्रेन्ट्सले हेल्प गर्छ, ठिक छ। त्यसै गरी नेक्स्ट छ, अब यसमा छ 2वटा किसिमको, एउटा छ लार्जर ग्लुटिनेन्ट, अर्को छ स्मलर ग्लुटिनेन्ट, लार्जर ग्लुटिनेन्ट र स्मलर ग्लुटिनेन्ट। यसरी 4वटा किसिमको न्युमेटोस के अरे यस नेमोसाइटहरू प्रेजेन्ट हुन्छ। सो यहाँ हाम्रो के छ, लार्जर ग्लुटिनेन्टले प्रेसँग एट्याच हुन हेल्प गर्छ, एट्याच विथ द प्रे, एन्ड स्मलरले के गर्छ, लोकोमोसनको लागि हेल्प गर्छ। भनेपछि लोकोमोसनमा हेल्प गर्छ भनेपछि सबस्ट्राटमसँग टाँसिन हेल्प गर्छ। सो भ्याले पेनिट्रेन्टले के गर्छ, प्यारालाइजलाई प्रे गर्छ, पेनिट्रेन्टबाट याद राख्ने। सो त्यो प्रेलाई प्यारालाइज गरिसकेपछि त्यहाँबाट जुन इन्जेक्सन हान्नु पर्यो, द्याट इज हिप्नोटक्सिन छिराउनु पर्यो प्रेको बडीभित्र, त्यसले गर्छ। अब समात्ने काम कसले गर्छ, बेर्ने काम कसले गर्छ, भोल्भेन्टले गर्छ। लार्जर ग्लुटिनेन्ट केमा अकर हुन्छ, द्याट इज लार्जर ग्लुटिनेन्टले प्रेसँग एट्याच गर्न हेल्प गर्छ, स्मलरले लोकोमोसन सबस्ट्राटमसँग एट्याच गर्न हेल्प गर्छ। यति भयो है। सो नेक्स्ट छ अब हाम्रो यो जुन निडोसिल छ, यिनीहरू के हुन्छ, प्रोजेक्ट आउट अफ दि बडी कस्तो हुन्छ, यसलाई ट्रिगर निडल भनिन्छ, ठिक छ। सो यो ट्रिगर हुने बित्तिकै जुन इन्जाइमेटिक एक्सनको कारणले गर्दा ट्रिगर हुन्छ, यो बाहिर निस्किन्छ बडी हुँदा निडोसिल। नाउ स्मल साइज्ड नेमाटोसिस्ट इज भनेको हेर त यसमा भन्न दिस इज द लार्जर फर्म,
यो लार्जेस्ट नेमाटोसाइट हो भने भोल्भेन्ट इज द स्मलेस्ट, भोल्भेन्ट इज द स्मलेस्ट, यो दुईटा कुरा याद राख्नुपर्छ। नेक्स्ट साइट अफ ओरिजिन अफ नेमाटोसाइस्ट, नेमाटोसिस्ट केबाट ओरिजिन हुन्छ भनेर सोधिरहेको छ। सो नेमाटोसिस्ट इज ओरिजिनेटेड फ्रम इपिडर्मल है। सो इपिडर्मिसबाट ओरिजिनेट हुन्छ सबैभन्दा पहिलो कुरा है। त्यसै गरेर यो के हुन्छ टच र केमिकल सेक्रेटेड बाई प्रेसँग एकदमै सेन्सिटिभ हुन्छ। ओके नेक्स्ट छ ग्यास्ट्रुला। अब यसको हाइड्राको बारेमा हल्का कुरा गरेर ग्यास्ट्रुला हाइड्राको कसरी फर्मेसन हुन्छ भन्दाखेरि डिलेमिनेसन। सो यो के हो हाम्रो डिलेमिनेसनबाट हुन्छ। सो डिलेमिनेसन भनेको के हो भन्दाखेरि जुन हाम्रो ब्लास्टोमियर छ, ब्लास्टोमियर, त्यो ब्लास्टोमियरमा के हुन्छ, ब्लास्टोमियरमा जुन यसरी हेरेर त हामी सबैलाई थाहा छ लेयर जस्तो बुकको माथि एउटा पातलो प्लास्टिकको लेयर हुन्छ नि, जुन चाहिँ हामीले यहाँ निकाल्दियो भने कस्तो हुन्छ त्यसलाई नै भन्छ डिलेमिनेसन। सो त्यसरी नै ब्लास्टोमियरको डिलेमिनेसनबाट ग्यास्ट्रुलाको फर्मेसन हुन्छ। याद राख्नुपर्छ इन केस अफ हाइड्रा यसरी बुझ्यौ। सो जुन बुकहरूको कभरमाथि हुन्छ नि द्याट इज बुकहरूको यो कभरमाथि हाम्रो प्लास्टिकको सानो पातलो लेयर हुन्छ, त्यसलाई जसरी हामी निकाल्छौँ त्यसलाई नै भन्छ डिलेमिनेसन। ठिक छ, प्यारलली तान्ने प्रोसेस। नाउ इन हाइड्रा टेस्टिस कतापट्टि रिप्रेजेन्ट हुन्छ, अब यहाँ भनिहाल्यो प्रोक्सिमल कि डिस्टल। प्रोक्सिमल भनेको यो एन्ड, यहाँ ओभर रिप्रेजेन्ट हुन्छ, डिस्टल भनेपछि परपट्टिको छ, द्याट इज डिस्टल एन्ड। नाउ जर्म सेल्स इन हाइड्रा आर डिराइभ फ्रम, सो जर्म सेल्स चाहिँ केबाट डिराइभ भएको हुन्छ, सो यो पनि इपिडर्मिसबाटै डिराइभ भएको हुन्छ है। जर्म सेल्सबाट के फर्मेसन हुन्छ, टेस्टिस र ओभरीको फर्मेसन हुँदो रहेछ। ठिक छ, त्यसै गरेर यिनीहरूको फर्टिलाइजेसनको कुरा गर्दाखेरि यिनीहरूको फर्टिलाइजेसन कस्तो हुन्छ, एक्सटर्नल फर्टिलाइजेसन हुन्छ। ठिक छ, एक्सटर्नल फर्टिलाइजेसन अकर्स इन केस अफ दि हाइड्रा, एक्सटर्नल फर्टिलाइजेसन हुन्छ र यिनीहरूको क्लिभेज कस्तो हुन्छ, होलोब्लास्टिक क्लिभेजहरू हुन्छ, होलोब्लास्टिक क्लिभेज अकर हुन्छ। नेक्स्ट क्वेसन छ द स्मल ग्रीन प्लान्ट द्याट लिभ्स इनसाइड दि हाइड्रा। यस, हाइड्रा र जू क्लोरेलाको बिचमा यस देयर इज द एसोसिएसन, हाइड्रा र जू क्लोरेला, द स्मल ग्रीन प्लान्ट हो द्याट इज जू क्लोरेला। ठिक छ, सो यो केमा पाइन्छ भन्दाखेरि हाम्रो हाइड्राको बडीभित्र पाइन्छ है। नेक्स्ट छ हाइड्रा गार्ड्स अगेन्स्ट सेल्फ फर्टिलाइजेसन, आफै सेल्फ फर्टिलाइजेसन हुन सक्दैन बिकज के कन्डिसनको कारणले गर्दा प्रोटेन्डर्स द्याट इज मेल पहिला डेभलप हुन्छ। द पोइजनस फ्लुइड प्रेजेन्ट इन द नेमाटोसाइड्स अफ दि हाइड्रा, हाइड्रामा के हुन्छ हिप्नोटक्सिन प्रेजेन्ट हुन्छ। हाइड्रा समटाइम्स मुभ इरेक्ट विथ द हेल्प अफ टेन्टाकल्स डाइरेक्टेड डाउनवर्ड्स युजिङ देम एज लेग्स। सो यसलाई हामी के भन्छौँ वाकिङ मुभमेन्ट, यस डिफ्रेन्ट लोकोमोसनको मुभमेन्ट हुन्छ, सो यसलाई भन्छ वाकिङ। अनि वाक गर्दाखेरि हाम्रो कस्तो सेप जस्तो हुन्छ, कटल फिस जस्तो लाग्छ। र कटल फिस सबैलाई थाहा छ, जस्तै हाम्रो कटल फिस भनेपछि कस्तो कस्तो जस्तो लाग्छ, हाम्रो अक्टोपस टाइपको फिसहरू। ठिक छ, सो कटल फिस भनेपछि हाम्रो अक्टोपस जसलाई डेभिल फिस पनि भनिन्छ, सो त्यस्तो हुन्छ जसको माथिपट्टि यसरी हेड रिजन प्रेजेन्ट हुन्छ, तलपट्टि यसको यसरी लेग्सको रूपमा यसरी हिँड्दा हुन्छ। ठिक छ, तिनीहरू चाहिँ। सो हाइड्रा पनि के गरिदिन्छ, यस्तै उल्टो पर्दिन्छ। खासमा हाइड्रा कसरी उठ्छ, सबस्ट्राटमसँग एट्याच भएको हुन्छ र यसरी छ होइन, तर यो हाइड्रा कहिले काहीँ के गरिदिन्छ उल्टो भएर टेन्टाकल्सलाई लेगको रूपमा युज गरेर हिँड्न थाल्छ। सो यो भनेको हाम्रो कटल फिस मुभमेन्ट पनि भनिन्छ। समर सल्टिङमा के गर्छ हाइड्राले, के गर्छ यसरी, हाइड्रा यो पहिला सबस्ट्राटममा यसरी एट्याच भएको थियो, अब यो के हुन्छ पल्टिन्छ। सो भनेपछि यो यसरी टेढो भएर पल्टिन्छ र यसको टेन्टाकल्स भुइँमा आउँछ, फेरि यो यसरी सिधा हुन्छ, फेरि यसरी भनेपछि फास्टेस्ट मेथड हो फर लोकोमोसन। सो फास्टेस्ट मेथड समर सल्टिङ मेथड हो। ग्लाइडिङ भनेपछि हाम्रो सबसे स्लोएस्ट मेथड हो फर लोकोमोसन इन केस अफ हाइड्रा। यो स्नेल जस्तै घिस्रिँदै जान्छ। सो स्नेलहरू जसरी तिनीहरूको तलपट्टि प्रेजेन्ट हुने जुन लेयर छ, त्यसरी नै यिनीहरूको जुन तलपट्टिको जुन एन्ड सबस्ट्राटमसँग एट्याच भएको छ त्यो यसरी चिप्लिँदै जान्छ, द्याट इज ग्लाइडिङ मुभमेन्ट। एन्ड सबैभन्दा स्लोएस्ट हो स्नेल जस्तै हुन्छ। हाइड्रा रिप्रोड्युस असेक्सुअली बाई बर्ड, दिज बर्ड्स आर मोनोसियस, एक्जोजिनस, डायोसियस और इन्डोसियस। मोनोसियस डायोसियस दुवै हुन सक्छ। यिनीहरूको जुन बर्ड हुन्छ असेक्सुअली बर्ड, दे आर एक्जोजिनस इन ओरिजिन। सो यो कुरा याद राख्नुपर्छ, दे आर एक्जोजिनस इन ओरिजिन। ठिक छ, नेक्स्ट अब द कमन, अब यहाँ कमन नेमहरू आयो। कमन नेम अर फुन्जिया, फुन्जियाबाट याद राख्ने फङ्गाई, फङ्गाई भनेपछि मसरुम भइहाल्यो, मसरुम कोरलको अर्को नाम के हो हाम्रो फुन्जिया हो। द अब यहाँ हेर डिफ्रेन्ट छ, साइन्टिफिक नेम फर रेड कोलर, सो रेड कोरलको लागि नाम सोध्दैछ, सो कोरालियम, कोरालियम रेड कोलरको साइन्टिफिक नेम के हो कोरालियम। हेलियोफ्लोरा ब्लू कोलरको नाम हो, ब्लू कोरलको नाम हो। ठिक छ, फुन्जिया भइसक्यो। त्यसै गरी टुबिफोरा अर्ग्यान पाइप कोरल भनिन्छ। सो टुबिफोरालाई हामी के भन्छौँ अर्ग्यान पाइप कोरल भन्छौँ।
ठिक छ। नेक्स्ट छ पर्टुगिज म्यान अफ वार, एकदम फेमस क्वेसन हो। सो पर्टुगिज म्यान अफ वार कसलाई भनिन्छ, हाम्रो पर्टुगिज म्यान अफ वार सेलेन्ट्रेट हो। त्यो सेलेन्ट्रेट एक्ज्याक्टली भन्दाखेरि के हुन्छ, हाम्रो फिजालिया। सो फिजालिया इज कन्सिडर टु बी दि पर्टुगिज म्यान अफ वार। यो कस्तो हुन्छ भन्दाखेरि यो सबस्ट्राटममा यिनीहरू फ्लोटिङ हुन्छ, यसरी फ्लोट गर्छ अनि यिनीहरूको तल के हुन्छ, टेन्टाकल्स निस्केको हुन्छ यसरी। यस यु क्यान सी द इमेज पनि माथि सर्च गरेर हेर्दा हुन्छ है। अनि यहाँ हेर यसरी के हुन्छ, यसरी यो बडी प्रेजेन्ट हुन्छ यसको होइन। अनि यो चाहिँ एकदम डेडली हुन्छ। अनि यिनीहरूको टेन्टाकल चाहिँ एकदमै लामो ग्रो हुनसक्छ है। अहिलेसम्मको हाइएस्ट रेकर्डेड चाहिँ कति छ, 50 मिटर। अनि हाम्रो बुकहरूमा चाहिँ दिँदाखेरि कति छ, 30 मिटर भनेर एन्सर दिएको हुन्छ। ठिक छ। सो 30 मिटरै टिक हान्नुपर्छ। अहिलेसम्मको हाइएस्ट जुन रिसेन्ट डिस्कभरीमा 50 मिटरसम्म यसको टेन्टाकल्सहरूको ग्रोथ पत्ता लागेको छ। ठिक छ। यो सबस्ट्राटममा माथि फ्लोट गर्छ, यसको टेन्टाकल्सहरू तर बडीसम्म जान्छ। यो हाम्रो पर्टुगिज म्यान अफ वार। विच अफ द फलोइङ इज कल्ड एज पर्टुगिज, अब यहाँ भइसक्यो। फिजालियालाई भनिन्छ। सेन्स अर्ग्यान स्ट्याटोसिस्ट अफ ओबेलिया पर्फर्म्स। स्ट्याटोसिस्टमा नाम छ स्ट्याटोसिस्ट भनेपछि यो इक्विलिब्रियमको लागि भइहाल्यो। सो इक्विलिब्रियम र मसल कोअर्डिनेसनको लागि हेल्प गर्छ कसको, स्ट्याटोसिस्ट अफ दि ओबेलियाले। ठिक छ। अनि त्यस पछाडि नेक्स्ट क्वेसन यस द टेन्टाकल्स अर त्यो टेन्टाकल्सको हाम्रो अर्को नाम पनि के हुन्छ, त्यसलाई हामी भन्छौँ ड्याक्टिलोजोइड्स अफ दि फिजालिया होइन। त्यो रेकर्डेड कति छ, 30 मिटर्स भनेर रेकर्डेड हामीले याद राख्नुपर्छ। अहिले रिसेन्टमा 50 मिटरसम्म पनि पत्ता लागेको छ। अरेलिया इज कमनली कल्ड एज, अरेलिया भनेपछि जेलीफिसको अर्को नाम हो। ठिक छ। जेलीफिसको अर्को नाम हो। यहाँ हेर जेलीफिस के भयो, सेलेन्टेरेटा। सो यसरी यो हामी यो जति पनि छ चारवटै के हो, फल्स फिस हो, फल्स फिस हो। ठिक छ। एक्सेप्ट फर दिस फ्लाइङ फिस होइन, बाँकी सबै फल्स फिस हो। किनभने फ्लाइङ फिस भनेपछि हाम्रो यसको साइन्टिफिक नेम थाहा छ, एक्जोक्विटस। एक्जोक्विटस यो हाम्रो पाइसेजमा पर्छ। सो पाइसेज मिन्स ट्रु फिस भइहाल्यो, बाँकीको फल्स फिस हो। जेलीफिस सेलेन्ट्रेट भइहाल्यो। सिल्भर फिस भनेपछि हाम्रो यसको साइन्टिफिक नेम पनि लेख्दै जाउँ, द्याट इज यसको साइन्टिफिक नेम हो लेपिस्मा, लेपिस्मा। र यो खासमा के हाम्रो आर्थ्रोपोडा हो है। आर्थ्रोपोड्स भनेपछि इन्सेक्ट्सहरू हुन्। सो यो पनि भएन। अनि कटल फिस, कटल फिसको कुरा गर्दाखेरि के हुन्छ, कटल फिसको साइन्टिफिक नेम सेपिया। अनि यो के हुन्छ, मलुस्कमा अकर हुन्छ। ठिक छ। मलुस्क। त्यसो भए डेभिल फिस पनि हाम्रो के हो, मलुस्कमै अकर हुन्छ होइन। अनि जुन हाम्रो कुन हो भन्दाखेरि अक्टोपस, डेभिल फिस भनेपछि अक्टोपस, सब के हो, फल्स फिसको इक्जाम्पलहरू हो। अरेलिया इज, अब अरेलिया भनेपछि के हो, जेली फिस। सो अब जेली फिस चाहिँ के हो भनेर सोध्यो भने चाहिँ खासमा जेली फिसको चाहिँ एक्ज्याक्ट छ, जेली फिस डाइसियस छ भनेपछि यसको मेल र फिमेल सेपरेट बडी प्लान्टमा डिपेन्ड हुन्छ, बडीमा हुन्छ। नेक्स्ट छ एडेम्सिया इज कमनली कल्ड एज। ठिक छ। सो एडेम्सिया इज कमनली कल्ड एज भनेर सोधेको छ। सो सी एनिमोनको अर्को नाम के हो, एडेम्सिया। यो कुन क्लासमा अकर हुन्छ, एन्थोजोआमा अकर हुन्छ। एन्थोजोआमा सी एनिमोन र कोरल अकर हुन्छ। एडेम्सिया। सो यस सी एनिमोन र हाम्रो हर्मिट क्र्याबको बिचमा सबैलाई थाहा छ कमेन्सल हुन्छ है, कमेन्सालिजम सो हुन्छ, कमेन्सालिजम सो हुन्छ बिट्विन दि सी एनिमोन एन्ड हर्मिट क्र्याब। सेक्सुअल जोइड्स अफ दि ओबेलियालाई के भनिन्छ भनेर सोधिरहेको छ। सो यसलाई हामी भन्छौँ मेड्युसा। हेर सिम्पली यसको जुन सेक्सुअल साइकलमा अकर हुन्छ द्याट इज ओबेलियामा मेड्युसा अकर हुन्छ। ओबेलिया हाइड्राजोको पार्ट हो भनेपछि दुवै पोलिप पनि प्रेजेन्ट हुन्छ, मेड्युसा पनि प्रेजेन्ट हुन्छ, तर यसको जुन सेक्सुअल जोइड छ द्याट इज मेड्युसा हुन्छ। ठिक छ। मेड्युसा हुन्छ। नेक्स्ट अब द भर्टिकल ब्रान्च अफ ओबेलिया कोलोनी एन्ड स्टिम इट इज कल्ड एज। सो यो याद राख्नु पर्यो। सो त्यसलाई हामी के भन्छौँ, हेर ब्रान्चिङ भइरहेछ। सो यसलाई हामी भन्छ ब्रान्चिङ भइरहेछ। सो पानीको भित्र पाइन्छ हाइड्रो एन्ड कौलस। सो हाइड्रो कोलोनी र स्टिमको बिचमा, भर्टिकल ब्रान्चेस अफ ओबेलियाको कोलोनी र स्टिमको बिचमा हुनेलाई हाइड्रोकौलस भनिन्छ। न्युम्याटोफोर्स आर प्रेजेन्ट इन, यस न्युम्याटोफोर्स भनेपछि यहाँ मैले भने हेर त फ्लोटिङ गर्छ, को फ्लोटिङ। न्युम्याटोफोर्सले केमा हेल्प गर्दो रहेछ, फ्लोटिङमा हेल्प गर्छ फर दि फिजालियम भनिरहेको थिएँ। फिजालियाको अप्पर बडी के हुन्छ, माथि पानीभित्र हुन्छ, एकदम फुलेर बलुन जस्तो लाग्छ अनि भित्रपट्टिको टेन्टाकल्स तलसम्म जान्छ। ठिक छ। याद राख्नुपर्छ विच इज नट अ सेलेन्टेरेटा। सो कुन चाहिँ सेलेन्टेरेटा होइन भने सोधेको छ, सी फ्यान, सी पेन, सी फेदर, यो सब के हो भन्दाखेरि सेलेन्टेरेटाको इक्जाम्पल हो। भने सी कुकुम्बर चाहिँ इट इज नट अ सेलेन्टेरेट। ठिक छ। सो सी कुकुम्बर चाहिँ हाम्रो सेलेन्टेरेटामा अकर हुँदैन, यो कुरा बिर्सिनु भएन। नेक्स्ट विच अफ दिज इज अ निडेरियन। ठिक छ। सो निडेरियन कुन कुन हो भनेर सोध्छ। हेर यो डिफ्रेन्ट सी अर्ग्यानिजम्स एकदम फेमस छ है, यसको एकदम फेमस छ जस्तै सी फेदर सेलेन्ट्रेटा, सी स्टिक, सी पेन्सी, सी पेन, सी फ्यान, यिनीहरू सब सेलेन्ट्रेटामा अकर हुन्छ। यदि तिमीलाई सी माइस सोध्यो, सी फ्लाइ सोध्यो, सी लेमन, सी हेयर, यो सब केमा अकर हुन्छ, मलुस्कमा अकर हुन्छ होइन। सो यो डिफ्रेन्ट प्रोसेस याद राख्नुपर्छ। सी कुकुम्बर चाहिँ खासमा के अकर हुन्छ भन्दाखेरि यो हाम्रो इकाइनोडर्माटा हो।
सी कुकुम्बर इकाइनोडर्माटा हो। विच वान अफ द फलोइङ इज अ निडेरियन। सो यहाँबाट निडेरियन सोध्दा सी अर्चिन, अर्चिनलाई हाम्रो के पनि भन्छ, यसको साइन्टिफिक नेम फेमस छ इकाइनस सोध्न सक्छ, इकाइनस। र यो हाम्रो केमा अकर हुन्छ, इकाइनस मिन्स इकाइनोडर्माटा, इकाइनोडर्माटामा अकर हुन्छ सी एनिमोन। सो सी एनिमोन भनेपछि हाम्रो भइहाल्यो, द्याट इज दिस इज आवर निडेरियन्स। सी हर्स, सी हर्स भनेपछि हाम्रो पाइसेसमा अकर हुन्छ, अनि सी कुकुम्बर भइसक्यो इकाइनोडर्माटा। त्यसै गरी नेक्स्टमा सोधिरहेको छ सी एनिमोन्स, सी फ्यान्स, सी पेन, यो तिनटै के हो हाम्रो निडेरियन्स हो। यसरी सोध्न सक्छ। मेड्युसा द रिप्रोडक्टिभ स्टेज इज फाउन्ड इन केस अफ, हेर मेड्युसा एज अ रिप्रोडक्टिभ स्टेज फाउन्ड के हुन्छ, दुईटामा अकर हुनसक्छ, एउटा हाइड्रोजोआमा अकर हुन्छ, एउटा हाइड्रोजोआमा अकर हुनसक्छ, अर्को केमा अकर हुनसक्छ, एन्थोजोआमा है। किनभने जुन स्काइफोजिया छ त्यसमा त स्काइफोजियामा के छ, सरी यो के हुनसक्छ हाम्रो हाइड्रोजोआ, र अर्को केमा अकर हुनसक्छ भन्दाखेरि अर्को केमा अकर हुनसक्छ, स्काइफोजामा अकर हुनसक्छ। ठिक छ, स्काइफोजामा अकर हुनसक्छ, किनभने यसको जुन स्काइफोजामा मेड्युसा स्टेज प्रेजेन्ट हुन्छ, र हाइड्रोजोआमा दुवै पोलिप र मेड्युसा स्टेज प्रेजेन्ट हुन्छ भने एन्थोजोआमा हाम्रो पोलिप स्टेज अकर हुन्छ। सो यो मध्ये कुन चाहिँ मेटाजोआ, कुन चाहिँ हाम्रो हाइड्रोजोआ, स्काइफोजा र एन्थोजोआमा अकर हुन्छ त्यो याद राख्ने। जुन एन्थोजोआ वाला अप्सन छ त्यसमा नै टिक हान्यो डाइरेक्टली। ठिक छ, सो भनेपछि ओबेलिया कुनमा चाहिँ फाउन्ड हुन्छ भने सोधिरहेको छ। सो ओबेलियामा पाइन्छ, ओबेलिया के एउटा हाइड्राजोआ भइहाल्यो। सी एनिमोन हाम्रो एन्थोजोआमा अकर हुन्छ है। त्यसै गरी याद राख्नुपर्छ हाइड्रा अनि अर्को छ हाम्रो स्टारफिस। सो मेनली केमा पाइन्छ भन्दाखेरि ओबेलियामा पाइन्छ। ठिक छ, हाइड्रा हेज नो स्पेसल स्ट्रक्चर फर, हेर यिनीहरूमा चाहिँ कुनै रेस्पाइरेटरी अर्ग्यानको लागि रेस्पाइरेटरी अर्ग्यान प्रेजेन्ट हुँदैन, सिम्पली जेनरल बडी सर्फेसबाट अकर हुन्छ। नाउ स्काइफोजुअन मेड्युसा इज मोर कमनली नोन एज, हेर स्काइफोजियन भनेपछि के हुन्छ, स्काइफोजा, स्काइफोजामा हाम्रो फेमस इक्जाम्पल अरेलिया, अरेलिया भनेपछि हाम्रो के हुन्छ, जेलीफिसमा अकर हुन्छ। बडिङ इन हाइड्रा इज, हाइड्रामा जुन बडिङ हुन्छ त्यो कस्तो खालको बडिङ हुन्छ, असेक्सुअल रिप्रोडक्सन, सिम्पली बडिङ भनेको असेक्सुअल रिप्रोडक्सन हो। द ग्यास्ट्रुला अफ हाइड्रा इज फर्मड बाई द प्रोसेस अफ डिलेमिनेसन भइसक्यो। नेक्स्ट क्यारेक्टरिस्टिक सेल्स अफ हाइड्रा निडोब्लास्ट हो। हाइड्रा रिजेनेरेट्स बाई, हाइड्रा कुन प्रोसेसबाट रिजेनेरेट हुन्छ, मर्फोल्याक्सिस भनेपछि यदि तिमीले हाइड्राको पिसमा डिभाइड गरिदियो भने त्यो इच पिसबाट पुरै बडी डेभलप हुन्छ। मस्ट एप्रोप्रिएट टर्म फर द लाइफ साइकल अफ ओबेलियालाई के भन्छौँ, यस यसको के हुन्छ, यिनीहरूमा अल्टरनेसन अफ जेनेरेसन हुन्छ, द्याट इज मेटाजेनेसिस। डाइजेसन अफ फुड इन हाइड्रा, सो हाइड्रामा फुड कसरी डाइजेस्ट हुन्छ सोधिरहेको छ। सो सबैभन्दा पहिला एक्स्ट्रा सेलुलर हुन्छ, त्यस पछाडि त्यो इन्ट्रा सेलुलरमा चेन्ज हुन्छ। कोरल बिलोङ्स टु द फाइलम, मैले भनिसकेँ द्याट इज यो निडेरिया फाइलममा अकर हुन्छ। क्लास कुन हुन्छ, एन्थोजोआ, क्लास कुन हुन्छ, एन्थोजोआ। इन सी एनिमोन सिमेट्रिक अर्थ, या सी एनिमोन एउटा भइहाल्यो, एउटा याद राख्नुपर्छ। एज होल्स जति पनि सिलिन्डर छ सब रेडियल सिमेट्री हुन्छ भने सी एनिमोन चाहिँ बाई रेडियल सिमेट्री हुन्छ। नै टेन्टाकल्स टेन्टाकल्स अफ हाइड्रा, सो हाइड्राको टेन्टाकल्सहरू के हुन्छ, हलो हुन्छ भने सोलिड टेन्टाकल्स इज फाउन्ड इन केस अफ ओबेलिया। सो ओबेलियामा सोलिड टेन्टाकल्स पाउन सकिन्छ। इन हाइड्रा नेमाटोसिस्ट्स आर म्याक्सिमम अन, सो नेमाटोसिस्टहरू सबभन्दा बढी केमा पाइन्छ, हामीले भनिसक्यौँ यो टेन्टाकल्समा पाइन्छ है, हाइपोस्टोमाको बाहिर है। सो हाइपोस्टोमा माउथ हो, त्यसको वरिपरि टेन्टाकल प्रेजेन्ट छ 6 देखि 10 वटा, अनि त्यसमा नेमाटोसिस्ट प्रेजेन्ट हुन्छ। विच अफ द फलोइङ डज नट हेभ अ मेड्युसा स्टेज, सो कुनमा यो मध्ये कुसमा चाहिँ मेड्युसा स्टेज प्रेजेन्ट हुँदैन, जसमा प्रेजेन्ट हुन्छ द्याट इज हाम्रो एन्थोजोआ क्लास हो, एन्थोजोआ कुन हो, कोरल्स हो। ठिक छ, जेलीफिस र हाम्रो राइजोस्टोम स्काइफोजामा अकर हुन्छ। यो दुईटा इक्जाम्पल फर स्काइफोजा एन्ड ओबेलिया हाम्रो हाइड्रोजोमा अकर हुन्छ। सो यसरी हाम्रो फाइलम सेलिन्ट्रेट्स कम्प्लिट हुन्छ।